नमस्कार सबैमा। आज चाहिँ हामी बेलुका रोटी खान गइरहेका छौँ। यो चाहिँ पिरो अचार, डल्ले खोर्सानीको पिरो अचार। यहाँ चाहिँ हामी रोटी सर्भ गरिरहेका छौँ। रोटी साह्रै मिठो रहेछ, पिरो मिठो चट्ट परेको त्यस्तो रहेछ। हामी खाँदैछौँ। यो ये गया मेरो मुँह में त्यो त्यस्तै मिठो रहेछ। गबाको खाइदिएर रहेछौँ हामीले। मिठो धेरै मिठो। यो रोटी चटनीसँग साह्रै मिठो हुँदो रहेछ। साथीभाइहरू, हामी यसरी खाइँदैछ बेलुका चट्ट लाएर पछाडि